शुभ बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। भगवान श्रीकृष्णले अर्जुनलाई जुन ज्ञानको बारेमा, विज्ञानले सहित भएको ज्ञानको बारेमा उपदेश गर्नुभयो, त्यसपछि अर्जुनको मनमा उत्पन्न भएका 7वटा प्रश्न र ती प्रश्नको भगवानले कसरी समाधान दिनुभएको छ, अर्जुनले गरेका ती प्रश्नहरू के थिए र ती प्रश्नको वास्तविक उत्तर भगवानले कसरी व्यक्त गर्नुभएको छ, हामी तिनै प्रश्नहरूको केही प्रश्नहरूको सन्दर्भमा आज चर्चा गर्दैछौँ। जुन विज्ञानले युक्त ज्ञानको बारेमा अर्जुनलाई भगवानले गीताको 7 अध्यायमा बताउनुभयो र त्यो सम्पूर्ण कुरा श्रवण गरिसकेपछि अर्जुनको मनमा जिज्ञासा उत्पन्न भयो र अर्जुनले 7वटा प्रश्न भगवानलाई गरे। ती प्रश्नहरू हामीले केही प्रश्नहरूको सन्दर्भमा योभन्दा अगाडि पनि चर्चा गरेका थियौं। अर्जुनले गरेका प्रश्नहरू, किम तद ब्रह्म किम अध्यात्मम किम कर्म पुरुषोत्तम अधिभूतं च किम प्रोक्तम अधिदैवम किमुच्यते। अर्थात त्यो ब्रह्म भनेको के हो, अध्यात्म भनेको के हो र कर्म भनेको के हो, अधिभूत भनेको के हो, अधिदैव भनेको के हो। पहिलो श्लोकमा 8औं अध्यायको पहिलो श्लोकमा यी 5वटा प्रश्न अर्जुनले भगवानलाई गरेका छन्। त्यसपछि फेरि अन्य प्रश्नहरू, अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। अब फेरि 5 प्रश्नका अतिरिक्त फेरि भन्नुहुन्छ, अधियज्ञः कथं, हे मधुसूदन, हे भगवान, यहाँ अधियज्ञ भनेको को हो र त्यो अधियज्ञ शरीरमा कहाँ छ, अर्थात हामी भित्र अधियज्ञ कहाँ छ। यहाँ बुझ्नुपर्ने कुरा छ कि अगाडि
अधिभूत र अधिदैव को बारेमा के हो भनेर मात्रै प्रश्न अर्जुनले गरेका थिए भने अधियज्ञ कथम कह, अधियज्ञ भनेको के हो र त्यो अधियज्ञ हाम्रो शरीरमा कहाँ छ। अत्र देहे अधियज्ञ कथम कोत्र, अत्र भनेको यहाँ हाम्रो शरीरमा, अत्र देहे शरीरमा, हे मधुसूदन हे भगवान यो शरीरमा त्यो अधियज्ञ कहाँ छ। प्रयाण काले च कथम ज्ञेयोऽसि नियतात्मभिः। अब हजुरले भन्नुभयो कि जो युक्त चित्तवाला व्यक्ति छ, चित्तलाई भगवानमा पूर्णतया एकाग्र चित्तलाई लगाएको छ, अन्य सांसारिक विषयबाट मनलाई नियन्त्रण गरेको छ अथवा आफूलाई नियन्त्रण गरेको छ, इन्द्रियहरूलाई वशीभूत गरेको छ, बसमा राखेको छ, त्यस्तो व्यक्तिले जीवनको अन्तिम अवस्थामा, मृत्युको अवस्थामा जुन भगवानलाई प्राप्त गर्दछ भनेर भन्नुभएको थियो। त्यसो भएर त्यो मृत्युको अवस्थामा भगवान अथवा हजुर कसरी आउनुहुन्छ, यहाँ अत्यन्त गहिरो गरी अर्जुनले प्रश्न गरेका छन्। जुन प्रश्नको उत्तर श्रवण गरिसकेपछि हाम्रो मनमा उब्जिएको जिज्ञासा पनि सजिलै समाधान हुन्छ। यहाँ जुन कुरा 7औं अध्यायमा, गीताको 7 अध्यायमा भगवानले भन्नुभएको थियो, ब्रह्मको स्वरूप, अध्यात्मको स्वरूप, कर्मको स्वरूप र त्यसको साथसाथमा अधिभूत, अधिदैव र अधियज्ञको बारेमा त्यो बताइसकेपछि, तिनको बारेमा बताइसकेपछि यहाँ त्यो अधियज्ञ भनेको के हो, अधियज्ञ मान्छेको हाम्रो शरीरमा कहाँ हुन्छ र त्यो अधियज्ञलाई साधकले साधना गरिसकेपछि त्यो अधियज्ञलाई प्राप्त गर्दछन् अथवा त्यो भगवानलाई प्राप्त गर्दछन्। मृत्युपछि जुन साधकले साधना गरेको छ, साधनाबाट सिद्धि प्राप्त गरेको छ, त्यस्तो साधकले भगवानलाई प्राप्त गर्दछन् भन्नुभएको थियो। भनेपछि अब त्यो मृत्यु भइसकेपछि हजुर कसरी आउनुहुन्छ, त्यो पनि भनिदिनुहोस् भनेर यहाँ मुख्य गरेर 7वटा कुराको बारेमा अर्जुनले जिज्ञासा गरेका छन्। र त्यसको प्रत्युत्तरमा अक्षरम ब्रह्म परमम, त्यो ब्रह्म के हो त भन्दाखेरि परम अक्षर ब्रह्म हो। त्यस्तै गरी अध्यात्म के हो त भन्ने दोस्रो प्रश्न थियो, स्वभावोऽध्यात्ममुच्यते। यहाँ स्वभाव भन्नाले जीवात्माको स्वभावलाई, शरीरको स्वभावलाई होइन, मनको स्वभावलाई होइन, इन्द्रियहरूको स्वभावलाई होइन। अध्यात्म अत्यन्त गूढ छ, अध्यात्म रहस्यमय छ। अध्यात्मलाई जान्नको लागि, अध्यात्मलाई बोध गर्नको लागि त्यसकारण साधना र अभ्यास चाहिन्छ, त्यसको गहन चिन्तन चाहिन्छ।
जसरी एउटा भौतिक वस्तुलाई भौतिक पदार्थलाई एकपटक हेरिसकेपछि सजिलै बुझ्न सकिन्छ, जान्न सकिन्छ, देख्न सकिन्छ, अध्यात्म त्यसरी चर्म चक्षु भन्दा पनि ज्ञान चक्षुबाट अरूलाई व्यक्त गर्ने विषय भन्दा पनि आफूले अनुभूत गर्ने, अनुभव गर्ने विषय हो। त्यसकारण यहाँ अध्यात्म के हो भन्ने प्रश्नको उत्तरमा भगवान श्री कृष्णले के भन्नुभयो? स्वभावोऽध्यात्ममुच्यते। स्वभावलाई अध्यात्म भनेर भनिन्छ। अब स्वभाव के को स्वभाव त भन्दाखेरि जीवात्माको स्वभाव। जीवात्मा कहाँ छ? हामी भित्र छ, हाम्रो शरीर भित्र छ। त्यही जीवात्माकै कारणले हामी विभिन्न कर्ममा क्रियाशील भइराखेका छौँ, हामी बोल्न सकेका छौँ, विभिन्न कामहरू गर्न सकेका छौँ। के को कारणले भन्दा त्यही आत्मा, त्यही जीवात्मा। हामीभित्र त्यो जीवात्मा भनेको चेतन तत्त्व हो, चेतन स्वरूपमा रहेको छ। र त्यो जीवात्मालाई, त्यो जीवात्माको स्वरूपको बारेमा, आत्माको स्वरूपको बारेमा बोध गर्नुलाई अध्यात्म भनिन्छ। त्यो आत्माको स्वभाव, त्यो जीवात्माको स्वभावलाई अध्यात्म भनिन्छ। अब जीवात्मा कि आत्मा के हो, त्यसको धर्म कस्तो हुन्छ, त्यसको गुण कस्तो हुन्छ, अगाडि भगवान श्री कृष्णले भन्नुभयो, अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न त्यो कहिल्यै जन्मिन्छ, त्यो सदैव यो संसारमा रहिरहन्छ। शाश्वत पदार्थ त्यही हो, त्यसलाई कसैले मार्न पनि सक्दैन, काट्न पनि सक्दैन। तर विनाशशील शरीरभित्र बसेको छ त्यो जीवात्मा, जसलाई नैनम छिन्दन्ति शस्त्राणि, विभिन्न शस्त्रहरूले त्यसलाई काट्न पनि सक्दैनन्। नैनम दहति पावकः, अग्निले, आगोले पनि त्यसलाई जलाउन सक्दैन। न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः, त्यसलाई जलले भिजाउन पनि सक्दैन, हावाले त्यसलाई सोच्न पनि सक्दैन, सुकाउन पनि सक्दैन। त्यस्तो विकार रहित पदार्थ आत्मा हो। अगाडि व्याख्या गर्नुभएको थियो दोस्रो अध्यायमा। र यहाँ अध्यात्म के हो भन्ने सन्दर्भमा स्वभाव, त्यो जीवात्माको स्वभावलाई वास्तवमा अध्यात्म भनिन्छ। अध्यात्मलाई जान्नु भनेको जीवात्माको स्वभावलाई जान्नु हो, जीवात्माको प्रकृतिलाई जान्नु हो। शरीर र जीवात्मा भिन्न भिन्न चिज हुन् भन्ने बारेमा बोध गर्नु नै अध्यात्मलाई जान्नु हो। भूतभावोद्भव करो विसर्गः कर्म संगितः। अब तेस्रो प्रश्न थियो कर्म के हो भन्दाखेरि यहाँ कर्मको बारेमा फेरि समाधान दिनुहुन्छ। र कर्म के हो त भनिसकेपछि यहाँ भएका भूत विभिन्न प्राणीहरूको भावको उत्पन्न, जुन प्राणीहरूको जुन भाव उत्पन्न हुन्छ, त्यो भावलाई, त्यो पदार्थलाई, ती भावको उत्पन्न भएको त्यो भावलाई विसर्ग, त्यो भावलाई त्याग गर्नु। जसलाई विभिन्न प्राणीहरूको भावको उत्पन्न गर्नेवाला जुन त्याग छ त्यसलाई कर्म भनेको सृष्टि, संसारको सृष्टि, स्थिति र संहार यो महत्त्वपूर्ण कर्म हो। यसलाई कर्म भनेर भनिन्छ। त्यसपछि अधिभूतम क्षरो भावः पुरुषस्याधिदैवतम् अधियज्ञो हमेवात्र
देहे देहभृताम्बर। अब यहाँ फेरि भन्नुहुन्छ, त्यस 6औं प्रश्न थियो अधिभूत भौतिक पांचभौतिक जगत, भौतिक जगत र भौतिक शरीर, अधिभूतम क्षरो भावः। संसारमा जुन विनाशशील पदार्थ छ, नाशवान पदार्थहरू छन्, त्यसलाई अधिभूत भनेर भनियो। त्यस्तै गरेर पुरुषश्चाधिदैवतम, त्यसपछि उत्पत्ति विनाशशील धर्म भएका सम्पूर्ण पदार्थहरूलाई अधिभूत पदार्थ भनियो। र अधिदैव भनेको जसलाई शास्त्रमा हिरण्यगर्भ, प्रजापति, ब्रह्मा विभिन्न नामले व्यक्त गरिएको छ, त्यो पुरुष जो सृष्टिको कारण हो ब्रह्माजी। ब्रह्माजीलाई अधियज्ञ अधिदैव भनेर भनियो भने अधियज्ञो हमेवात्र। अधियज्ञ भनेको के हो त भन्दा अहम एव अत्र, म अधियज्ञ हुँ। देहे देहभृताम्बर, जो देहभृताम प्रत्येक शरीरधारी प्राणीहरूका प्रत्येक मनुष्यका हृदयमा अन्तर्हृदयमा बसेको वासुदेव स्वरूप। प्रत्येक प्राणीको हृदयमा, प्राणीभित्र प्राणीको अन्तरात्मामा गएर बसेको म, जसलाई अधिदैव भनेर अधियज्ञ भनेर भनियो। अर्जुनको प्रश्न थियो शरीरमा कहाँ छ भन्ने प्रश्न थियो भन्दाखेरि अधियज्ञो हमेवात्र देहे देहभृताम्बर, अहम एव अत्र, म त्यहाँ छु जुन अधियज्ञको रूपमा, र सम्पूर्ण शरीरमा वासुदेव हुँ र अन्तर्यामी स्वरूपले म अधियज्ञको रूपमा म शरीरमा प्रत्येक प्राणीको शरीरमा हृदयमा बसेको हुन्छु भनेर यहाँ देहधारीहरूमा जो श्रेष्ठ अर्जुनले गरेका ती 7वटा प्रश्नको बारेमा भगवान श्रीकृष्णले यसरी उत्तर दिनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 11 गते शनिबार, ईस्वी सम्वत 2022 अगस्त 27 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, औँसी तिथि दिउँसो 1:13 सुरु हुनेछ। त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। मघा नक्षत्र, शिवयोग, नागकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरू अथवा व्यवसायहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने र समझदारी विकास हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, नयाँ नयाँ खालका अवसरहरूले पछ्याउने, लामो समयदेखि बाँकी रहेका कामहरू पनि पुरा हुन सक्ने योग रहेको देखिन्छ र अनपेक्षित रूपमा धन आगमन हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ। पठन पाठनमा रुचि बढ्नेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने नयाँ
कार्य जिम्मेवारी प्राप्त गर्न सकिने योग पनि रहेको छ। वैदेशिक रोजगारीको कार्यमा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। कुनै पनि काम गरौँ या नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन व्यचित हुनेछ। त्यसै गरी शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। आम्दानीको अवस्था मध्यम खालको रहनेछ, खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्ने, पारिवारिक सदस्यहरूमा बिरामी हुन पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवाना लगायतका सरकारी कडाउको शिकार बन्न सकिनेछ। सरकारी काम प्रशासनिक काममा विलम्ब हुनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि गिरावट आउने र अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग रहेको देखिन्छ। सवारी साधनमा क्षति पुग्न सक्ने भएको हुनाले गर्दाखेरि, त्यसै गरी चोटपटक लाग्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि केही सावधानीका साथ अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। धार्मिक तथा सामाजिक सेवामूलक कार्यहरूमा संलग्न हुने योग रहेको देखिन्छ। त्यसै गरी छोटो दूरीको अथवा लामो दूरीको रमाइलो यात्राको योग पनि रहेको देखिन्छ। त्यसै गरी बलिको प्रभाव बढेर जानेछ। पठन पाठनमा रुचि बढ्नेछ। अध्ययन अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू, विभिन्न अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी खर्चमा पनि वृद्धि भएर जानेछ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा बोलीको कारणले गर्दाखेरि आत्मीय जनसँगै विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। दाम्पत्य जीवनमा खटपट उत्पन्न हुनेछ। प्रेम जीवनमा विच्छेदको अवस्था सिर्जना हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि कुनै पनि काम सफलता प्राप्त गर्नको लागि अत्यन्तै ठुलो अथक मेहनत मात्रै सम्भव हुने अवस्था रहेको छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरेर मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। खुट्टा तान्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन् र रोगबाट पनि पीडित हुनुपर्ने अवस्था रहनेछ। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतीक्षित नतिजाबाट उत्साह मिल्नेछ। लगनशीलताको कारणले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीहरू सजिलैसँग कुशलतापूर्वक पुरा हुनेछन्। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। त्यसै गरी लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग भेट हुनेछ। मित्रहरूसँग पुनर्मिलन हुनेछ। नयाँ व्यक्तिसँगको सम्बन्ध स्थापित हुनेछ। चिन्जान स्थापित हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला वाद विवादहरूमा संलग्न हुनुपर्ने, सरकारी कडाउ र जरिवानाको शिकार हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी यात्राको क्रममा अत्यन्तै कष्टकर अवस्था सिर्जना हुनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आफन्तजन अथवा आत्मीयजन प्रिय व्यक्तिबाटै आलोचित हुनुपर्ने अथवा अपमानित हुनुपर्ने, नगरेको गल्तीको भागीदार हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही संयम भएर केही अविचलित रूपमै अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा अत्यन्तै रुचि बढेर जानेछ। सानो मेहनत, थोरै मेहनतबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापले मनमा सन्तोष उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। भूमि सम्बन्धी कारोबारहरू, जग्गा जमिन सम्बन्धी कारोबारहरूमा मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। सेयर बजार सम्बन्धी, रियल इस्टेट सम्बन्धी कारोबारमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कार्य क्षेत्रमा पनि समझदारी विकास हुने र आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। छोटो तथा लामो दूरीको रमाइलो यात्राको योग पनि आजको दिनमा रहेको छ। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रशासनिक कार्य, सरकारी कार्यहरू विलम्ब भएका, जुन बाँकी भएका कामहरू पुरा भएर जानेछन्। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि मजबुत रहनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। धार्मिक गतिविधि, सांस्कृतिक कार्यहरूमा संलग्न भइनेछ। सेवामूलक कार्यहरूमा संलग्न हुने योग रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी शुभ खालका समाचार सुन्दाखेरि मन अत्यन्तै उत्साहित हुने योग आजको दिनमा रहेको छ।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि अथक मेहनतको आवश्यकता आजको दिनमा रहेको देखिन्छ। बोल्दाखेरि अत्यन्तै संयमित भएर बोल्नुहोला। त्यसैगरी आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने दाम्पत्य जीवनमा विभिन्न खालका खटपटहरू देखा पर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्याहरूले सताउनेछ, जसको कारणले गर्दाखेरि विभिन्न खालका तनावहरू तनावको अवस्था पनि सिर्जना हुन सक्ने योग रहेको छ। मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा अनावश्यक क्षेत्रमा खर्च हुने योग रहेको देखिन्छ। अर्काको काममा दिन व्यतीत हुनेछ। त्यसैगरी अरूको लहैमा लागेर कुनै काम गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने र त्यसबाट आफूले गरेका कामबाट आफैलाई पछुतो हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी आजको दिनमा दण्ड जरिवाना वा सरकारी कडिकडाको शिकार बन्न सकिने योग पनि रहेको देखिन्छ भने सवारी साधन अथवा धन सम्पत्तिमा नोक्सानी हुने, आगो लागि हुने अथवा विभिन्न खालका जोखिमहरूबाट पनि बच्नुपर्ने आवश्यकता आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ यसलाई प्राप्त गर्नको लागि, यो फल प्राप्त गर्नको लागि हाम्रो कर्मसँग पनि उत्तिकै भूमिका रहेको हुनाले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक चिन्तन, सकारात्मक सोचका साथ यदि लगनशील भएर कुनै काम गर्नुभयो भने ग्रहजन्य दुष्प्रभावलाई पनि कुनै न कुनै रूपमा नियन्त्रण गरेर कुनै न कुनै रूपमा न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। सकारात्मक फललाई बढोत्तरी बनाएर अझै त्यसको सकारात्मक फलमा वृद्धि गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यस्रजे कमलवेत्रविषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजय। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। सत्सङ्गत भन्ने बित्तिकै के बुझिन्छ? सत्सङ्गत भनेको यस्तो प्रकारको चिज हो त्यसले जीवनमा वात्तै परिवर्तन ल्याइदिन्छ। व्यक्तिमा यसरी मैला कपडाहरू धोबीले भट्टीमा लिएर गएर, भट्टी भनेको अन्यथा नसोध्नु होला नि, कपडालाई केमिकल राखेर पकाउने, त्यस्तो प्रकारको त्यो ठुलो भाँडो चुलामा लिएर गएर, भट्टी चुला भन्छन्, ग्यासहरूमा भात पकाउँदा नि भट्टी चुल्हा ठुलो दिनु भन्छ नि, त्यसलाई नराम्रो अर्थ लाग्नु भएन नि। हो त्यस्तो प्रकारको चाहिँ नि भाँडोमा जब तलबाट आगो लगाएर अनि त्यसमा के सामान हाल्न पर्ने हो। अब अहिले पो साबुन सरफ अनेक प्रकारका छन्, त्यसर्थ त्यो रिट्ठाहरू गिट्ठाहरू यसरी खलमा डङ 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 कुटेर चाहिँ नि अनि त्यसरी चाहिँ हाल्दथे होइन। अनि त्यसबाट फिज आउँदथ्यो, त्यो फिजबाट सम्पूर्ण मैलहरू चाहिँ नि अनि काट्दथ्यो। अनि त्यो मैलहरू काटिसकेपछि जब त्यो कति बेर पकाउने हो, त्यो पकाइसकिसकेपछि अनि त्यो भट्टीबाट त्यो भाँडो निकालिसकेपछि अलि सेलाइसकेपछि अनि त्यो धोबीले, रजक भनेको धोबी क्या, कपडा धोनेवालाले टक्क कपडा समाउँछ र अनि ढुङ्गामा राम धुलाइ गर्छ। प्राङ प्राङ आवाज आउने गरी उसले पिट्छ। उसको कपडा पनि होइन, उसको टाँग फुटे नि के मतलब, कपडा सफाइ हुनु पर्यो महाराजसँग। त्यो कपडाको चाहिँ नि भित्र भएको रेसमा बसेको मैलालाई रक्क सफा गरिदिन्छ, राम्रो गर्छ र फेरि
त्यसले आइरन गर्छ। बिजुलीद्वारा पहिला त ठुला ठुला फलामका चाहिँ नि आइरनमा कोइला राखेर अनि तताएर पानी छर्केर अनि त्यहाँ गर्नु पर्थ्यो। अहिले त आइरन पुरै त्यो चाहिँ नि उसद्वारा विद्युतद्वारा गरिन्छ। त्यो गरेपछि अनि कपडा भएका सम्पूर्ण चाहिँ नि के छ भने बसिन्छ भन्दाखेरि मैलोहरू धुल्दछ। अनि त्यो मैलो धुलिसकेपछि अनि प्रेस लगाएपछि त्यो कपडा टक्क चाहिँ मिलेको हुन्छ। हो त्यस्तै प्रकारले हामीसँग पनि हाम्रो शरीरमा धेरै पाप छ। यो पापलाई चाहिँ नि सञ्चय गरेर राख्दा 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 धेरै समय हामीले राख्यौँ। भन्नुहुन्छ नि भजन कीर्तन गर्नेवालाले, यसै जीवन बितो यही लैलैमा, यसै जीवन बितो यही लैलैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। यो जीवन त उसै बितिसक्यो। यो जीवन खेल्दै बितेको बालक बस्दा, तरुणोतिर गो तरुणो बस्दा, वृद्ध भएपछि चिन्ता लिएला, हरिकन भजनी कुन हो बेला। हेरिबस्यो त समय छैन। समय गइरहेको छ। परेको पानी, आकाशको पानी जसरी चाहिँ प्रवाहित भइरहेको छ, बाढीहरू भइरहेको छ, त्यस्तै कारणले हाम्रो समय गइरहेको छ। हामी एकछिन विचार गरौँ त कति मनमा दुःख लाग्छ। हिजो 3-4 वर्षको कुराहरू याद छ। आज हेर्दा हेर्दै 40-50 वर्ष हुन लागिसक्यो। अब थकाइहरू लाग्ने, जिउहरू गल्ने हुन लागिसक्यो। आजमा 2-4 वर्ष है थकाइ भनेको के हो केही पनि लाग्थ्यो। अब दिन प्रतिदिन शरीर के त भन्दाखेरि चाहिँ नि तलतिर लाग्दै जान्छ। हो त्यस कारणले गरिकन शरीरमा सत्सङ्गद्वारा ऊर्जा ल्याउनु पर्यो। सत्सङ्गतले के दिन्छ हामीलाई भन्दाखेरि पावर दिन्छ। जसरी पानीलाई डुगामा लिएर गएर टर्बाइन त्यो घट्टामा प्रेस पारिसकेपछि त्यहाँबाट घट्टा घुम्छ, त्यहाँबाट झिलिक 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 बत्ती निक्लिन्छ। त्यसलाई चाहिँ नि राखेर अनि बत्ती पावर आउँछ, बल्छ। त्यस्तै हामीले पनि यो भगवानका नामहरू संकीर्तन गर्ने, भगवानलाई ध्यान, भगवानको ध्यान गर्ने, भगवानका मनन गर्ने, मनमा बडा शान्ति लिने र शान्ति दिने त्यस्ता काम हामीले गर्न सक्यौँ भनेदेखि हामीलाई जीवनमा कुनै प्रकारको पनि कष्ट हुँदैन। त्यस्तो प्रकारको कष्टबाट निर्मूल, त्यो कष्टलाई निर्मूल पार्नको लागि केवल एउटा आश्रय छ, हरिनाम। पारितरणी नारायणको नाम एक धार छ, पारितरणी नारायणको नाम एक धार छ। यता उनी उता जाने आफ्नै मन विचार छ, यता उनी उता जाने आफ्नै मन विचार छ। सपना झैं संसार छ, भुल्नु है बेकार छ, सपना झैं संसार छ, भुल्नु है बेकार छ। राम भज हरदम भाइ एक सार छ, राम भज हरदम भाइ एक सार छ। मेरो मेरो भन्छ सारा मेरो केही छैन, मेरो मेरो भन्छ सारा मेरो केही छैन। एक्लै आयौँ एक्लै जानी लानु केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। सपना झैं संसार छ, भुल्नु है बेकार छ,
सपना जै संसार छ भुल्नु है बेकार छ राम भज हरदम भाइ एक सार छ राम भज हरदम भाइ एक सार छ। त्यस कारणले यो संसार त एउटा सपना हो। मानिलिए बक्स्यो न, हामी रात्रिमा भोजन ग्रहण गर्छौँ अनि पलङमा शयन गर्छौँ, सुत्छौँ, श्वास प्रश्वास चलिरहेको हुन्छ अनि हामी चाहिँ सपना देख्छौँ मामा घरमा गएको, मन्दिरमा गएको, ससुराली गएको अनि भोलिपल्ट हजुर त सुतिरहनु भएको छ, हजुरको मुटु चलिरहेको छ, जेन्टर चलिरहेको छ अनि हजुरको त्यो सखाले के भन्छ भनेदेखि ए व्यक्ति त अन्त सुतिरहेको थिइस्, म त आज घुम्न गएको नि तँलाई छोडेर, तेरो मामा घर गएर आएँ म, तेरो ससुराली लिएर पुगेर आएको थिएँ म। उसले भनिदिन्छ, त्यो सखाले भनिदिन्छ ए चेतन यता हेर, विचार गर, तँ त सुतिरहेको थिइस्, म त सपना देख्न गएँ, त यसो भयो भनेर उसलाई सम्पूर्ण कुरा उसले चाहिँ नि म्यासेज गरिदिन्छ भनौँ अहिलेको भाषामा। त्यो म्यासेज सेन्ड गरिदिइसकेपछि अनि सपना देख्ने व्यक्तिले झसङ्ग गर्छ, ओहो आज म त मामा घर पुगेको थिएँ, आज म त ससुराली पुगेको थिएँ भन्ने कुराको चाहिँ नि ज्ञान जब व्यक्तिलाई हुन्छ त्यही चेतनले चाहिँ नि त्यसलाई बताएको। नत्र हजुर त्यहीँ सुत्नु भएको छ, हजुरको श्वास प्रश्वास चलिरहेको छ, ओछ्यान त्यहीँ छ अनि कसरी मामा घर पुग्नु भन्दाखेरि त्यो चेतनले बताइदियो। र यो सत्सङ्गत भन्दा ठुलो चाहिँ यो संसारमा केही पनि छैन र सत्सङ्गत गरिराखौँ र सत्सङ्गद्वारा नै हामीलाई चाहिँ शान्ति मिल्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।